कोरोना संक्रमण जोखिम नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको समयको शुल्क छुट हुनुपर्ने माग गर्दै काठमाडौँको सीतापाइलास्थित एक्मी इन्जिनियरिङ कलेजका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन् अनेरा सोभियु लगायत विभिन्न भातृ सङ्गठनका विद्यार्थीहरूले कलेजमा तालाबन्दी गर्दै तोडफोड समेत गरेका छन् विद्यार्थीहरूको प्रदर्शनका क्रममा प्रहरीसँग झडप समेत भएको छ प्रहरीले तोडफोडमा संलग्न तीनजनालाई पक्राउ गरेको छ लकडाउनका समयमा कलेजले लिने शैक्षिक शुल्क प्रत्येक सेमेस्टरमा तिस प्रतिशत छुट हुनुपर्ने विद्यार्थीहरूको माग छ अहिले इन्जिनियरिङ कलेजहरूमा बिस पर्सेन्ट पच्चिस पर्सेन्ट हुन्छ नि आफ्नो कलेजको हिसाबले त्यसरी डि डिस्काउन्टहरू दिइरहेको छ तर पनि हाम्रो कलेजले चाहिँ दस भन्दा हामी एक पर्सेन्ट दिँदैनौँ भनेर भनिरहेको छ त्यो चाहिँ एकदमै कम भयो स्टुडेन्टहरूको लागि होइन त्यही भएर अरू कलेजहरूमा फेरि पच्चिस पर्सेन्ट बाइस पर्सेन्ट तिस पर्सेन्ट त्यसरी बारम्बार त्यो सबै अरू अरू कलेजहरूले आफ्नो तरिकाले डिस्काउन्ट दिइरहेको बेलामा ता हाम्रो एक्नि कलेज भनेको त त्यो उपत्यकामै सबैभन्दा ठुलो कलेज पूर्वाञ्चल युनिभर्सिटीको सबैभन्दा ठुलो कलेज यो कलेजले त अरू कलेजले भन्दा पनि अझ धेरै दिनुपर्ने ठाउँमा हामी चाहिँ दस पर्सेन्ट भन्दा पर्सेन्ट पनि पर्दैनौँ विज्ञप्तिको हामीलाई मतलब छैन हामी विद्यार्थी सङ्गठन मान्दैनौँ भन्ने खालको कुरा चाहिँ जुन आयो त्यसपछि चाहिँ सबै यो आज जे भइरहेको छ त्यो चाहिँ त्यसै त्यो कारणले चाहिँ भएको छ तर कलेजले भने विभिन्न भातृ सङ्गठनका विद्यार्थीहरूले शैक्षिक शुल्कमा भारी छुटसहित ज्ञापन बुझाए पनि दस प्रतिशत मात्र छुट दिन सकिने बताएको छ हाम्रो पनि बोर्ड छ निश्चित प्रक्रिया छ त्यो प्रक्रियाको लागि हामीले बोर्डमा पनि अनुरोध गऱ्यौँ र बोर्डमा पनि त्यस विषयमा छलफल भयो र हाम्रो इन्जिनियरिङ कलेजहरूको एउटा सङ्गठन पनि छ एकन भने एसोसिएसन अफ इन्जिनियरिङ कलेजेस अफ नेपाल भने र एकनमा पनि छलफल भयो इन्जिनियरिङ कलेजको पदाधिकारीज्यूहरू बसेर छलफल भयो र अहिले दस प्रतिशत विद्यार्थीलाई इन्टरनेटमा अलिकति खर्च भएको हुनसक्छ त्यसले गर्दा एक सेमेस्टरमा लाग्ने शुल्कको दस प्रतिशतसम्म छुट गर्न सक्ने सक्ने मान्छे कलेजहरू चाहिँ त्यतिसम्म गरौँ भनेर एउटा सहमति भयो र त्यही आधारमा हामीले त्यो दस प्रतिशत छुट गरेका हौँ आन्दोलनरत विद्यार्थी सङ्गठनहरूले कलेजमा परीक्षाका लागि फर्म भर्न आएका अन्य विद्यार्थीको फर्म बुझाउन समेत नदिएको प्रधान पौडेलले बताउनुभयो कलेजले फर्म बुझ्न नपाएपछि विद्यार्थीहरूको परीक्षा कसरी लिनेमा अन्यलता जनाएको छ विद्यार्थीहरूकै आन्दोलनका कारण गत हप्ताबाट सुरु हुने भनिएको परीक्षा समेत अवरुद्ध भएको छ क्यामेरामा जयराज थपलियाका साथमा